नमस्कार। सुखी नेपाली समृद्ध नेपाल अहिलेको नयाँ सरकारको नारा यही हो। तर यो नारालाई चरितार्थ गर्न अथवा प्राप्त गर्नको लागि के गरिरहेको छ सरकार भनौँ भने चाहिँ क्वेसन यति धेरै छ। यो मध्ये सबैभन्दा हामीलाई दुःख पाएको भनेको हामीले चाहिँ हाम्रो देशमा सुशासन नभएर हो। सुशासन भनेको कानुनको शासन, संविधानवादको अक्षरशः पालना हो। यो दुईटा हुने हो भने जुनसुकै गन्तव्यमा पुग्न सकिन्छ। एक दुई एपिसोड अगाडि यही सम्भाष कार्यक्रममा नेकपाका नेता नारायण काजी खड्का भन्दै हुनुहुन्थ्यो, समृद्धिमा जाने हो भनेदेखि भ्रष्टाचारको फलामे ढोकालाई भत्काउनै पर्छ। सुशासन प्राप्त गर्ने हो भने भ्रष्टाचारको फलामे ढोका क्रस नगरी हुँदैन। यो उहाँले मात्रै होइन, सबै नेतृत्वले भन्नुहुन्छ, सबैले बुझेको छ, तर हुन चाहिँ सकिरहेको छैन। समस्या यो हो। भ्रष्टाचार नियन्त्रणका लागि नयाँ संविधानले र विगतको संविधानले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेकै हो। त्यसमा हामीले प्रमुख आयुक्त चयन गर्दै योभन्दा अगाडिका प्रमुख आयुक्तले के गर्नुभयो हामी सबैलाई थाहा छ। र अहिले त्यहाँ फेरि नवीन घिमिरे नयाँ प्रमुख आयुक्तको रूपमा जानुभएको छ। प्रणाली यसो हेर्दा राजनीतिक दलहरूले नै छान्ने हो। संवैधानिक परिषद भने पनि, संसदीय सुनवाई भने पनि राजनीतिक दलको ढोकाहरू भएका मान्छेहरू गेटकिपर भएकै ठाउँबाट छिर्दै आउने हो। भन्न खोजेको के भने त्यो प्रमुख आयुक्त भएको व्यक्तिले तिनैमाथि निगरानी बढाउनुपर्छ जसले उहाँलाई छानेर पठाएका छन्। त्यसो गर्न सक्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम हुन सक्छ, त्यसले परिणाम दिन सक्छ, जनताले उमाथि विश्वास गर्न सक्छ। आजको मितिमा भन्ने हो भने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति जनतालाई साह्रै विश्वास छैन, किनकि लोकमान सिंह कार्कीले के गर्नुभयो मैले दोहोऱ्याउनु पर्दैन। आजको सम्भाषमा हामी यही सेरोफेरमा बसेर छलफल गर्ने प्रयास गर्दैछौँ। कुराको सुरुवात गरौँ भ्रष्टाचारमा। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले निकालेको रिपोर्ट अथवा विश्वव्यापी रूपमा सर्वेक्षणबाट निकालेको रिपोर्टमा 100मा नेपालको 31 अङ्क छ। भन्ने हो भने एक्जामको हिसाबले पास मार्क पनि छैन, 32-33 चाहिन्छ, 31 अङ्क छ। कुराको सुरुवात यहीँबाट गर्न चाहन्छु। श्रीहरिजी, भ्रष्टाचार छ, कसरी छ, कहाँ छ भन्ने त यहाँ आबद्ध रहनुभएको संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले बताएकै छ। आजको मितिमा हामी कुरा गर्नु पर्दाखेरि चाहिँ यो ट्रान्सपरेन्सी इन्टरनेसनल रिपोर्टले जे भनिरहेको छ यो भन्ने स्थितिमा किन छौँ हामी? मुख्य कुरा त्यहाँ तपाईँले एउटा त्यसमा के पनि छ भने राजनीतिक क्षेत्र त्यहाँ जम्मा 6वटा विधामा सर्वेक्षण गरेको हुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनलले। त्यसमध्ये तपाईँले राजनीतिक क्षेत्रमा कति भ्रष्टाचार छ भनेर भन्न छुटाउनु भयो। त्यहाँ छ मुख्य कुरा, मुख्य र दैनिक सबभन्दा गम्भीर कुरा, नेपालमा सबैभन्दा बढी भ्रष्टाचार कहीँ छ भने त्यो राजनीतिक क्षेत्रमै छ। त्यो कुरा म श्रीहरि अर्यालले भनेको होइन, त्यो भनेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले। 2016को तपाईँले आँकडा हेर्नुभयो भने राजनीतिक क्षेत्रमा नेपालले 100 मध्ये 21 अङ्क प्राप्त गरेको छ। र यो 17मा त्यसले नेपालले पाएको अङ्क 25 छ। ल भन्नुहोस्, 100 अङ्कमा 21 नम्बर ल्याउने, 25 नम्बर ल्याउने मुलुकमा तपाईँको चाहिँ कसरी तपाईँको चाहिँ यो सुशासन कायम हुन सक्छ? त मैले के भन्न खोजिरहेको छु भने यत्रो प्रतिवेदनहरू आउँछ, यो ट्रान्सपरेन्सी इन्टरनेसनलले मात्रै भनेको होइन, कतिपयले भन्छन् यो अविकसित देशमा का आँकडाहरू त्यस्तै गरेर पश्चिमाहरूले राखिदिएका हुन्छन् भनेर नि भन्छन्। र कतिपयले भनेको यो पनि सुनेको छु, नेपालभन्दा धेरै भ्रष्ट मुलुक पनि त छन् नि भन्ने गरेको पनि मैले सुनेको छु। हेर्नुहोस्, तर एउटा कुरा के भन्छु भने हरिबारजीलाई थाहा छ, 2056 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएका अवस्थामा नेपाल सरकारले क्याबिनेटले एउटा चाहिँ भ्रष्टाचार नियन्त्रण सुझाव समिति गठन गरेका थियो। त्यो प्रतिवेदनले पनि के भन्छ भन्दाखेरि राजनीतिक क्षेत्रमा नै सबैभन्दा बढी भ्रष्टाचार छ भनेर त्यो प्रतिवेदनले मैले जोड्नु खोजेँ। होइन, म यो सुनाउँ है त। जस्तै यहाँको रिपोर्टले के भन्छ भने 2017मा CPI रिपोर्ट होइन, करप्सन पर्सेप्सन इन्डेक्सले नेपालको सार्वजनिक क्षेत्रमा भ्रष्टाचार, व्यापार व्यवसायमा घुस, सार्वजनिक पद र अधिकारको दुरुपयोग, अनुगमन र कारबाहीमा कमी, सूचनामा नागरिकको पहुँचमा कमी, राजनीतिमा भ्रष्टाचार जस्ता विषय समस्याकै रूपमा विद्यमान रहेको देखिन्छ भनेर प्रष्ट बोलेको छ।
हो हैन। अब म यहीमा हरिबारजी पनि हुनुहुन्छ यहाँ, म हरिबारजी एउटा कुरा थप मेरो कम्प्लिट हुन्छ। मैले यत्रो यस्ता प्रतिवेदनहरू निस्कन्छन् हाम्रो नेपालको संसदमा, क्याबिनेटमा, राजनीतिक दलहरूका बिचमा, ओह यो त भएन, भ्रष्टाचार यसरी बढेको रिपोर्टहरू आउँछ, राष्ट्रिय रूपमा भएको सर्वेक्षणले, प्रतिवेदनले अथवा अन्तर्राष्ट्रिय क्षेत्रबाट आएको प्रतिवेदनले पनि यस्तो भन्छ, यस्तो एलार्मिङ पोजिसन रहेछ। त्यस कारणले हामीहरूको बिचमा यो घटाउनुका निमित्त यसका लुपहोल्स कहाँ छन् त्यसलाई रोक्नका लागि के गर्नुपर्छ भनेर आजसम्म कुनै सरकारले, म एउटा सरकार मात्रै भन्दिनँ, कुनै सरकारले अहिलेसम्म बसेर छलफल गरेको हामीले सुनेका छौँ। सबभन्दा दुःखको कुरा चाहिँ त्यहाँ हो। ओके हरिबाजी, अब यहाँ चाहिँ पत्रकार कलम चलाउनुहुन्छ, अलिकति बढी चाहिँ भ्रष्टाचार सम्बन्धी समाचारहरूमा यहाँले पुस्तक पनि लेख्नु भएको छ, माइन्युटली अलिकति हेर्नुहुन्छ। हामी कहाँ अहिले भर्खर शिवजीले पनि भन्नुभयो र राजनीतिमा नम्बर कति ल्याउँछ सबभन्दा बढी भ्रष्टाचार, हामी कहाँ भ्रष्टाचारको आयाम कस्तो छ? भ्रष्टाचार छ भन्ने कुरा त दुई मात्रै भएन, आयाम कस्तो छ? हामी कहाँ भ्रष्टाचारको आयाम त अब त्यो देखिरहेकै छ। यसको आयतन यति डरलाग्दो छ कि अब त्यो फलाकेरै नसक्ने अवस्थामा छौँ होइन। अब हामी कहाँ प्रमुख गरी अघि राजनीतिक कुरा आयो, हामीले सबै भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मा अख्तियारलाई मात्र लगायौँ। अख्तियारको मात्रै होइन, अख्तियारले त ठुल्ठुला विषयमा अनुसन्धान गरिदिने हो। खास काम भ्रष्टाचार नियन्त्रण गर्ने काम सरकारको। हामीले मत दिँदाखेरि सरकारलाई नै मत दिएको हो कि राजनीतिक पार्टीलाई तिमीहरू भ्रष्टाचार छ मुलुकमा, त्यो नियन्त्रण गर र त्यो भ्रष्टाचार चाहिँ एकदम व्यापक छ, त्यो नियन्त्रण गर्यो भने सुशासन हुन्छ भनेर सुशासनका एजेन्डा राजनीतिक दलले नै सारा हुन्छन्। उनीहरूले चुनावका बेला हामी भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेर भने हुन्, तर अख्तियारबाट गर्छौँ भनेर भनेका छैनन्, हामी आफै गर्छौँ भनेका छन्। त्यो भन्नुको अर्थ कि राजनीतिक दल स्वयंले नै भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्नेमा उनीहरूले चाहिँ अख्तियारको मात्रै काम हो र आम मान्छेलाई पनि त्यो पाइरहेको छ। खासमा सरकार जो सत्तारूढ दल हो उसैको काम चाहिँ उसले अख्तियारले ठुल्ठुला केसमा अनुसन्धान गरिदियो भने त्यो सजिलो हुन्छ भनेर राज्यले एउटा संस्थाको व्यवस्था गरायो। प्रमुख गरी सरकारले नै यसको नियन्त्रण गर्नुपर्छ, तर सरकारले नियन्त्रण गर्न नसक्दा सरकार स्वयं नै त्यसको एउटा पक्ष बनिँदा, भ्रष्टाचारकै पक्ष बनिँदा चाहिँ के भने यो भ्रष्टाचारले एकदम बृहत रूप लिएको हो। र त्यसले गर्दाखेरि जबसम्म राजनीतिक पार्टीहरूले त्यसलाई नियन्त्रण गर्दैनन् तबसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन। यसमा चाहिँ राजनीतिक पार्टी स्वयं नै भ्रष्टाचार नियन्त्रण गर्छु भनेर प्रतिबद्ध हुनैपर्छ र तिनीहरूले प्रतिबद्धता नदेखाउनेहरूलाई आम नागरिकले क्वेसन गरिरहेको राजनीतिक दललाई नै हो, त्यस कारणले पनि हो। अब मैले यसमा भन्छु राजनीतिक दलहरूबाट भनेको दलको नेतृत्वबाट दुईटा कुरा सुनिन्छ। एउटा के भन्दा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछु र भ्रष्टाचार हुन दिन्न। एउटा होइन, म भ्रष्टाचार गर्छु भनेको मैले आजसम्म एउटा पनि नेताले भनेको सुनेको छैन। म भ्रष्टाचार गर्दिनँ नै भन्छ। तर उसले त्यही भाषणमा अर्को के भन्छ भने यो देशमा भ्रष्टाचार छ, यसलाई नियन्त्रण गर्नुपर्छ, यसलाई रोक्नुपर्छ भन्छ। भ्रष्टाचार छ पनि भन्छ, नेतृत्व म गर्दिनँ पनि भन्छ, रोक्न प्रतिबद्ध पनि छु भन्छ। तर राजनीतिक क्षेत्रमै भ्रष्टाचार यति धेरै छ कि अहिले भर्खर हामीले यो रिपोर्टको आँकडा पढिसक्यौँ। यहाँ कहाँनिर अलमल छ? खासमा अरू के पनि गर्नु पर्दैन। राजनीतिक दलका नेताहरूको सम्पत्ति छानबिन गरे मात्रै पुग्छ। उनीहरूको सम्पत्तिको स्रोत के हो भने पनि भ्रष्टाचारको आयतन कति छ भन्ने कुरा सहजै थाहा हुन्छ। रातारात तपाईँको 2050-51देखिका सम्पत्ति विवरण मन्त्री परिषदमा मन्त्री भएका सांसदहरूले सम्पत्ति विवरण बजाएको छ। उनको सम्पत्ति र अहिलेको सम्पत्ति तुलना गरिदियो भने सबै कुरा छर्लङ्ग हुन्छ र तिनलाई चाहिँ अनुसन्धान गरेर कुन प्रोजेक्टमा कति खाइस भन्ने त्यो पनि खोल्न सक्छ होइन। र त्यो अनि राजनीतिक नेतृत्वले चाहिँ ती प्रोजेक्टहरूमा कति करप्सन छ भन्ने कुरा उनीहरूलाई नै थाहा छ, किनभने उनीहरूले लिएको त्यसको प्रतिशतको त उनीहरू नै हिसाब किताब छ। त्यो कारण प्रमुख गरी उनीहरूकै कारणले गर्दा कर्मचारी तन्त्र स्वतै नै अब त्यो उल्टा एक किसिमले अवसरवादी जात हो होइन। उसलाई त अवसर पाएको ठाउँमा मन्त्रीले फकाइफुलाई गर्दा र म त्यो अहिले तपाईँको अधिकांश चाहिँ प्रतिस्पर्धा र अहिले तपाईँको कुनै कर्मचारी तन्त्र राजनीतिक वृत्तमा योग्यता, नैतिकता, क्षमता भन्ने शब्द हराएको छैन। त्यसको अर्थ जसले पैसा बुझाउन सक्छ त्यो मात्रै हुने परिस्थिति छ र त्यसले गर्दा पैसा नहुने नेताहरू प्रतिस्पर्धाबाट बाहिर भएको दृश्यले गर्दा पनि सबैलाई कमाउनु पर्छ भन्ने चाहिँ प्रतिस्पर्धा भइरहेको छ। त्यो कमाउने क्रममा चाहिँ के भने त्यो कमाउने चाहिँ भ्रष्टाचार गरेर हो, तिनको तलबले त कमिनेवाला छैन। त्यसले गर्दा भ्रष्टाचार चाहिँ यसले व्यापक रूप लिनुमा राजनीतिक दलहरूमा कमाउको प्रतिस्पर्धा बढी हुनु। अब शिवजी, अब यसमा चाहिँ यो रिपोर्टले के भन्छ भनेदेखि हामीले हेर्दा प्राइमा फेसी चाहिँ राजनीतिक दल देखिन्छ, राजनीति देखिन्छ, उसको नेतृत्व देखिन्छ र नम्बर पनि अघि हामीले भन्यौँ। अब यो रिपोर्टले के भन्छ अलिकति म थोरै पढ्छु। यो सर्वेक्षणमा विश्व बैंकले सरकारद्वारा सार्वजनिक क्षेत्र पदाधिकारीहरूको काम कारबाहीको निगरानीको स्थिति र नागरिक समाजलाई राज्यका काम कारबाहीको जानकारीमा पहुँच, वर्ल्ड इकोनोमिक फोरमले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्का पट्टा र न्याय प्राप्तिका लागि दिनुपर्ने घुस, ग्लोबल इन्साइटले व्यापार व्यवसाय आयात निर्यातमा भ्रष्टाचारको अवस्था,
बर्टेल्सम्यान फाउन्डेसनले सार्वजनिक पद दुरुपयोगमा कारबाही र सरकारबाट नियन्त्रणको स्थिति। वर्ल्ड जस्टिस प्रोजेक्टले सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थका लागि पदको दुरुपयोगको अवस्था र भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्टले राजनीतिक भ्रष्टाचारको व्यापकता जस्ता विषयहरू समेटेको छ। हामी राजनीतिमा त हामी कुरा गरिरहेछौँ, तर यो रिपोर्टको दायरा आयाम यति ठुलो छ र अहिले भर्खर मैले भनेका शब्दहरूबाट समाजको, राज्यको कुनै पनि अवयव, कुनै पनि अङ्ग कोही पनि बाँकी रहेको छैन। भ्रष्टाचारमा त सबै लिप्त देखिन्छ। ठिक छ, स्टेक होल्डरमा अगाडि ड्राइभिङ सिटमा राजनीति देखियो होला, तर यहाँ त कोही बाँकी रहन्छ नि त। यस्तो हो, हेर्नुहोस्, त्यो जति शीर्षक 6वटा शीर्षक तपाईँले पढ्नु हो नि, त्यसको वरिपरि फेरि पहिलो कुरो चाहिँ राजनीति नै हुन्छ के। ओके, राजनीति नै हुन्छ। अब हामीले एउटा हेर्नुपर्छ, हामीले नेपालमा हामीले चाहिँ अवलम्बन गरेको संविधान, चाहे 47 सालको संविधान भन्नुहोस्, चाहे अहिलेको त्यो प्रधानमन्त्रीय प्रणालीको संविधान हो। प्रधानमन्त्री नै एक्जिक्युटिभ हेड हो मुलुकको। संसदमा कस्तो प्रस्ताव लैजाने, व्यापार व्यवसायीहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने, रेगुलेट गर्ने, अरू ब्याङ्किङ क्षेत्रमा कसरी, यावत कुरा कानुन बनाउने जिम्मेवारी एउटा व्यक्तिभन्दा पनि एउटा संस्थाको कुरा गर्दा, मैले संस्था किन भन्छु भने म प्रधानमन्त्रीलाई म केपी ओली भन्दिनँ, म संस्था हो त्यो संस्थाकै सबभन्दा ठुलो भूमिका रहन्छ। चाहे न्यायपालिकालाई ठिक ढङ्गमा सञ्चालन गर्न भन्नुहोस्, त्यसको मियो भनेको संविधानको 47 सालको संविधान भन्नुहोस्, अहिलेको संविधान भन्नुहोस्, उनले गर्नुपर्ने, देखाउनु पर्ने आँट उनले गर्नुपर्छ। आँट भनेको कुरा के हो भने, म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न दिन्न भन्नु त भएन। मैले सगरमाथाको चुचुरो चढ्छु भन्यो भनेदेखि त्यसका लागि मैले कति तयारी गर्नुपर्छ त्यहाँ पुग्नका लागि। तपाईँ त्यो तयारीका साथ यो प्रतिवेदनहरूको अध्ययन गरेर यो प्रतिवेदनलाई एउटा चाहिँ तपाईँको चाहिँ एउटा आधार बनाएर हामीले चाहिँ सुशासनतर्फ मुलुकलाई चाहिँ माथिल्लो उचाइतर्फ लैजान्छु भन्नेका निमित्त कति तपाईँका संयन्त्रहरूलाई चाहिँ तपाईँको चाहिँ गठन, पुनर्गठन, सङ्गठन के हो त्यो गर्नुपर्ने, त्यो काम गर्नुपर्ने हुन्छ। त्यो काम नगरिकन म पनि भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्नुपर्ने दिन्न मात्रै भनेको भरमा त हुँदैन। त्यो भन्दाखेरि प्रधानमन्त्री अहिलेसम्मको अनुभवले प्रधानमन्त्री आफै हल्का भइरहनु भएको छ। उहाँले त के देखाउनु पर्यो भनेदेखि कहाँ लुपहोल्स छन् त, भ्रष्टाचार कहाँबाट हुन्छ, त्यसका लुपहोल्स कहाँ छन्, त्यो टाल्नुपर्ने, त्यसलाई चाहिँ च्यात्नुपर्ने, अर्को नवनिर्माण गर्नुपर्ने के हो त। अहिले शासन उहाँको हातमा गएको पनि धेरै भइसक्यो नि त। अब त्यो कामको इन्डिकेसन हामीले पाउनु पर्थ्यो नि त। त्यो पाउन थालेका छैनौँ हामीले। जस्तै भनौँ न, तपाईँलाई भन्नुहोस्, सिन्डिकेटकै कुरा गर्नु, समयको कमीले गर्दा धेरै कुरा नगर्नुहोस्, डाक्टरहरूको हडतालका कुराहरू गर्नुहोस्, अरू विभिन्न क्षेत्रका कुराहरू गर्नुहोस्, शान्ति सुरक्षाका कुराहरू गर्नुहोस्, प्रहरी अनुसन्धानका, तपाईँ पहिलाको र अहिलेकोमा के भिन्नता छ र? त्यहाँ कहीँ कतैतिर छ र? व्यापार व्यवसायीहरूको तपाईँको म एउटा कुरा भन्छु, बडा एउटा इम्पोर्टेन्ट कुरा भन्छु, त्यो छुट्यो भनेदेखि हाम्रो त कानुन नै भ्रष्टाचारमुखी कानुन छ। भ्रष्टाचारमुखी कानुन छ भनेको जस्तै तपाईँलाई भन्नुहोस् न, निर्वाचनमा गएको वर्ष चुनावमा 25 लाख रुपियाँ केन्द्रीय संसदका लागि लड्न पाउने, सांसदले खर्च गर्न पाउने भनेर लेखियो। त्यसपछि 15 लाख प्रान्तीय सांसदको लागि भनियो। तपाईँले करोडौँ करोड खर्च भएको त जग्गा जाहेर छ नि, प्रमाण के भन्यो भने कागजी प्रमाण दिन सकिँदैन। तर यावत ठाउँमा गएर तपाईँले बुझ्नुभयो भने करोडौँ करोड, मैले 1 करोडको कुरा गरिरहेको छु, करोडौँ करोड खर्च गरेर। अनि मैले चाहिँ एउटा बीबीसीसँगको एउटा कार्यक्रममा प्रमुख निर्वाचन आयोग त भइसकेका एक व्यक्तिलाई भने यस्तो किन कानुन, तपाईँले चाहिँ 25 करोड लाख भनेपछि त 25 लाख चाहिँ चुनाव अब हुन्छ, सबै पार्टीका नेताले चुनाव लड्नेले 24,79,979 को चाहिँ कागज पेश गर्छन् त्यहाँ। अनि तपाईँ हेरे बस्नुहुन्छ, कसरी त्यो सम्भव छ? त्यो अनि त्यो सिलिरहेको अर्थ के भन्दाखेरि त्योभन्दा बढी खर्च गरिस् तैँले भनेर हामीले भनौँ भने त्यो चाहिँ किन हामीले प्रमाण जुटाउनु पर्छ। हामीले जब प्रमाण जुटाउनु पर्छ भने हामी त्यो बेलामा क्षमता राख्दैनौँ त्यो प्रमाण जुटाउने, अनि यो कुरा त भएकै हुन्छ।
भनेर उहाँ स्वयंले मैले भन्न खोजेँ हाम्रो कानुन यस्तो कानुन छ जुन कानुनले भ्रष्टाचार गर्ने कुरालाई यो चाहिँ तपाईँको अन्यथा खर्च गर्नेलाई तपाईँको चाहिँ प्रोत्साहित गर्ने संरक्षण गर्ने कानुन छ। मैले भने राजनीतिक भ्रष्टाचार अन्तर्गत नै पर्यो। यसैमा आउँछु। अब हरिजी जस्तै अब भ्रष्टाचारका त कति किस्सा छन् होइन, धेरै यहाँले पनि रिपोर्टिङ गर्नु बुकमै लेख्नु भएको छ होइन। पछिल्लो मात्रै कुरा गरौँ। अब अहिले प्रधानमन्त्री केपी ओली के भन्दै हुनुहुन्छ भने म गर्दा पनि गर्दिनँ, हुन पनि दिन्न भन्दै हुनुहुन्छ। फागुन 3 गते उहाँको सरकार गठन भएको हो। आज हामी कुरा गरिरहेको दिन चाहिँ असोजको 8 गते हो। यो बिचमा यहाँले कतिवटा भ्रष्टाचारको न्युज लेखिसक्नुभयो, रिपोर्टिङ गरिसक्नुभयो, जसलाई राज्यले सुनवाई नै गर्दैन। अब अहिले भर्खरै जुन एनइसीको जुन आइरहेको छ बोइङको, त्यो बोइङमा अब त्यो विभिन्न फर्जी केस चाहिँ त्यो मलाई लाग्छ 2049 सालमा जुन धमिजा प्रकरणमा नेपालीले नै खोलेको कम्पनीबाट त्यो भाडाको जुन के अरे जुन टिकटको जुन कारोबार गर्न दिएको थियो धमिजा प्रकरण भनेर, अहिले पनि यो जहाजको उसमा चाहिँ हामीले सिधै कम्पनीसँग खरिद नगरेर बिचमा बिचौलियासँग खरिद गरेका छौँ। त्यो बिचौलिया पनि नेपाली नै परेका छन् भनेपछि त्यो चाहिँ एकदम मिलो महत्त्वमा नै त्यो खालको जहाज खरिद भयो भनेर हामीले व्यापक क्वेसन उठाइरहेका छौँ, तर छानबिन गरिरहेको छैन। त्यस अतिरिक्त अब केही समय अगाडि चाहिँ दूरसञ्चार प्राधिकरणबाट हटाइएको पात्रलाई फेरि नियुक्त गरियो होइन। त्यो ठाउँ चाहिँ एकदम ठुलो चाहिँ करप्सन हुने, नीतिगत करप्सन हुने ठाउँ हो दूरसञ्चार प्राधिकरण। त्यहाँ जाने पात्रको बारेमा यति धेरै विवाद उठिसक्यो, तर नियुक्ति गर्दा कुनै लाज शरम मानिए छैन होइन। त्यसले गर्दा त्यो त्यहाँ चाहिँ अझ बार्गेनिङ गरेर पुर्याइएको भन्ने चाहिँ देखिन्छ। अनि अर्को चाहिँ लेखा समितिले यति ठुलो रिपोर्ट दिएको छ कि यो चाहिँ जुन अहिले निजी क्षेत्रको मोबाइल कम्पनीहरूलाई जुन लाइसेन्स दिइरहेको छ त्यो लाइसेन्समा चाहिँ अथाह किसिमको भ्रष्टाचार भइरहेको छ होइन। त्यसको अनुगमन गर्नेदेखि सबै काम चाहिँ फेरि प्राधिकरणकै हो। प्राधिकरणको अलिकति निष्क्रियता र अलिकति मिलोमतो भयो भनेदेखि त्यो एकदम नीतिगत करप्सन हुने ठाउँ हो। त्यहाँ आम मान्छेको पहुँच पनि हुँदैन र अनुसन्धान गर्ने निकायले पनि कतिपय कुरा प्राविधिक कुरा बुझ्न नसक्ने अवस्था छ। त्यहाँ चाहिँ एकदम गहिरो र डेप्थ अनुसन्धान गरेर गर्नुपर्ने ठाउँमा त्यस्तै पात्रहरूको नियुक्ति भएको छ। र अहिलेको सरकारका अधिकांश नियुक्तिहरू हेर्नुभयो भने कुनै पनि नियुक्ति चाहिँ विवादरहित पात्रहरू छैन। विगतमा केही न केही विवादमा फँसेका पात्रहरूलाई नियुक्तिमा गरिन्छ भने त्यो सरकारले मुख एकातिर हो, बोली एकातिर हो, तर व्यवहार अर्कोतिर गएको कामले देखिन्छ। बोली त जसले जीवन बोल्नु हामीले हेर्ने काम हो, काममा चाहिँ त्यो पाइँदैन। जस्तो अघि श्रीहरि दाइले भनिसक्नुभयो कि सिन्डिकेटदेखि लिएर यो पछिल्ला निर्णय कन्स्ट्रक्सन निर्णय लिँदै उल्ट्याउँदै त्यो निर्णय कार्यान्वयनमा चरणमा पुगेको छैन। त्यो चाहिँ खालि बार्गेनिङको लागि मात्रै हो कि भन्ने अब आशंका आइहाल्छ। किनभने निर्णय जुन उहाँहरूले निर्णय गर्यो त्यो त कार्यान्वयन हुनु पऱ्यो नि। त्यो निर्णय लिइसकेपछि कार्यान्वयन नभएर त्यसबाट फिर्ता हुने अथवा ब्याक हुने भनेको अर्थ चाहिँ त्यहाँ जाने यसो डर त्रास देखाउने र अनि त्यसलाई चाहिँ एउटा विज्ञापन गरेर जस्तो गरेर अनि चाहिँ फेरि फर्किने जुन खालको खेल छ, यो चाहिँ सुशासनको पक्षमा भएको निर्णय भन्न मान्न सकिन्न। त्यो कारणले गर्दा सरकारको बोली र व्यवहार बिचमा चाहिँ तालमेल देखिन्न। अहिले भर्खर यहाँले भन्नुभएका तमाम घटनाक्रमहरू अथवा चाहिँ भनौँ न अब अहिले कन्स्ट्रक्सन भनेर पप्पू कन्स्ट्रक्सनको कुरा अथवा चाहिँ सांसदहरू नै जो ठेकेदार सांसद उहाँहरूको विषय पनि उठिरहेको छ। त्यसपछि गएर यो घटनाक्रमलाई हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले म भ्रष्टाचार हुन पनि दिन्न, म गर्दा पनि गर्दिनँ भनेको कुरा र यो घटनाक्रम तादात्म्यता मिल्दैन, उल्टो देखिन्छ। अख्तियारमै यत्रो उहाँ प्रधानमन्त्री हुँदा भन्दा अघिदेखि नै अख्तियार चाहिँ नेतृत्वविहीन जस्तो थियो नि, तदर्थवादमा थियो। त्यो नेतृत्व एउटा नियुक्तिको लागि यत्रो समय कुर्नु पऱ्यो होइन। 8 महिना लाग्यो भने चाहिँ त्यो प्रायोरिटी दियो भने त त्यो संस्थालाई पनि बलियो बनाएर त्यो संस्था छ भन्ने अनुभूति त हुन्थ्यो नि। र त्यो पनि भएन। त्यसले गर्दाखेरि त्यो उहाँहरूको चाहिँ काम गराइमा त्यो अवस्था चाहिँ देखिएन। ओके, यो भयो सरकार। अब अघि यहाँले कर्मचारीको कुरा निकालिसक्नुभयो होइन, जो स्थायी सरकारको रूपमा सधैँभरि रहिरहन्छ। यसपछि सरकारसँग जोडिने सरकारले विकास र समृद्धिको लागि 3टा कुरा भनेको छ। सहकारी, निजी अनि पब्लिक सार्वजनिक भनेर सरकारको कुरा गरेको छ। अब निजी क्षेत्रको जोड हेरौँ, त्यहाँ निजी क्षेत्रलाई पनि यसमा जोडौँ होइन। त्यसपछि गएर सरकारले एकदम त्यहाँ के नै भइरहेको छ भनेर अन्तर्राष्ट्रिय दाताहरू अथवा दाताहरूबाट ल्याएर काम गर्ने आइएनजिओमा पनि निगरानी बढाउने कुरा गर्यो। व्यापारीहरूमा सिन्डिकेटको कुरा लगायतमा कन्स्ट्रक्सनमा धेरै निगरानी बढाउने कुरा गर्यो। महँगीको कुरा गर्दा कालीमाटी तरकारी बजारसम्म पुगेर अनेक गरेको छ। भनेको यो इन्भल्भमेन्ट जुन किसिमको देखिन्छ सबै क्षेत्रमा हेर्दा चाहिँ कुर्सीमा सरकार देखिन्छ, तर सरकारसँग ठोकिएर उसलाई प्रभावमा पार, अघि यहाँले भन्नु नि कर्मचारीले आफ्नो स्वार्थको लागि प्रभावमा पार्छ, निजी क्षेत्रले आफ्नो स्वार्थको लागि प्रभावमा पार्छ। त्यसै गरी प्रभावमा पारेर यो चाहिँ भ्रष्टाचारको कुरा गर्दाखेरि यसमा अघि मैले जति पनि क्षेत्रमा रिसर्च गर्छ भने त्यो कुनै पनि क्षेत्र बाँकी त रहेन नि।
होइन उहाँहरूले बोल्नुभयो त्यसलाई कन्टिन्यू गर्नु भएन जस्तो अनुगमन भने कन्टिन्यू हुनु पऱ्यो होइन तपाईँ गैर सरकारी संस्थाहरू र अन्तर्राष्ट्रिय संस्थाहरूको जुन किसिमको भन्नुभएको छ त्यसमा खोइ त आउटपुट के त उहाँले बोल्ने मात्रै भयो नि त्यो कारणले गर्दा अहिलेको तपाईँले जति कुरा उठाउनु भयो त्यो काम चाहिँ खोइ त हामीले परिणाम त हेर्ने हो नि परिणाममा चाहिँ के पनि आएको छैन खालि बोलीमा मात्रै आयो त्यो बोलीले पनि त्यो कन्टिन्यू रहेन फेरि त्यो ब्याक भयो त्यसले झन् डेन्जर चाहिँ के भने सरकारले जथाभावी काम गर्दो रहेछ भन्ने अर्को मेसेज हो सरकार चाहिँ अनुसन्धान कुनै कुरा गर्नुभन्दा पहिला पुरै अनुसन्धान गरेर प्रमाण चाहिँ हातमा लिएर काम गर्यो भने न त्यसपछि त्यसलाई एक्ट गर्न सकिन्छ खालि कुनै पपुलर निर्णय लिइदिने अनि त्यहाँबाट उनीहरूसँग सम्झौता गर्ने ब्याक हुने भने त्यो चाहिँ भने चाहिँ सरकारको अयोग्यता अक्षमता चाहिँ जान्छ झन् त्यसले चाहिँ त्यस्ता प्रवृत्तिवालाहरूलाई झन् हौसला बढ्छ त्यस्तो हौसला बढ्न नदिन चाहिँ सरकारले प्रयत्न गर्नुपर्ने त्यो चाहिँ गर्न सकेको छैन यो बेलामा चाहिँ अब अहिले भन्न अख्तियार दुरुपयोग लामो समय खाली थियो अहिले नवीनजी आउनु भएको छ नवीन घिमिरे प्रमुख आयुक्त भएर व्यक्तिमा दोस्रो चरणमा पहिलो चरणमा यो बेलामा अब अख्तियार दुरुपयोग अनुसन्धान आएको चुनौती के हो होइन अख्तियारले जुन जसरी करप्सन अब हाम्रो मलाई लाग्छ 2060 यता भ्रष्टाचारको विषयमा त्यति धेरै सिरियसली छानबिन भएको छैन 2 वर्ष सूर्यनाथ उपाध्याय हुँदाका बखतमा 59 देखि 61 सम्म भनौँ न 61 पनि पुरा गर्नु भएन 2.5 वर्ष जति चाहिँ अलिकति अख्तियारको सक्रियता देखाएको थियो त्यतिखेर कर्मचारी तन्त्र पोलिटिसियनहरू डराएको थिए अकुत सम्पत्ति स्रोत नखोलेको सम्पत्ति जम्मा पार्न डराएका थिए तर पछिल्लो चरणमा के भयो भने अख्तियारलाई लामो समयसम्म खाली राखिदिने त्यो खाली राखेपछि उसको काम ऊ चाहिँ निष्क्रिय हुँदै गयो र उसले जुन किसिमको काम कन्टिन्यू गरेको थियो त्यो रोकिएपछि के भने अर्को आउनेले त्यसलाई कन्टिन्यू गर्न सक्यो त्यसले गर्दा के भने यो 60-61 यता चाहिँ भ्रष्टाचार विरुद्ध कुनै कामै भएको छैन त्यो कारणले गर्दा धेरै काम गर्नुपर्ने अवस्था अख्तियारलाई छ उसले चाहने हो भने गर्न सक्छ अब सबै ठाउँमा हात हालेर सम्भव छैन र अहिले जहाँ बहुचर्चित पात्र छन् ठुलो कारोबार हुन्छ त्यो ठाउँबाट चाहिँ उसले हात हाल्नुपर्छ जस्तो हामी यो बिचमा ठुलो माछा भनेर आइरहेको छ ठुलो माछा भने यो सानातिनाबाट कारबाही गरेर हुन्छ ठुलो माछा कारबाही सानातिना त्यत्तिकै डराएर जान्छन् त्यो कारण ठुलाबाट सुरु गर्दै ल्याउने भ्रष्टाचारको सन्दर्भमा चाहिँ भर्याङ माथिबाटै सफा गर्ने भन्छन् सफा तलबाट खुड्किलोबाट गरेर अर्थै छैन किन फोहोर त माथिबाट झरिरहन्छ त्यसले गर्दा माथि नै कारबाही गर्ने भने स्वतः तल डराउनु त्यो कारण माथिका मान्छेहरूलाई प्रतिबद्ध तुल्याउने र भ्रष्टाचार विरुद्ध उनीहरूलाई भ्रष्टाचार गर्नेलाई कारबाही गर्ने हो भने त्यसको डर एकदम फराकिलो तवरमा जान्छ एकजना व्यक्तिलाई कारबाही गर्दा पनि जस्तो एकजना सचिवलाई कारबाही गर्यो भने सिङ्गो मन्त्रालय तर्सित हुन्छ है त मान्नु स्याम्पलिङको रूपमा अहिले 10 वटा सचिवको चाहिँ भनौँ एकदम चिनिएका सचिवहरू जसको बारेमा धेरै विवाद आएको छ तिनको सम्पत्ति छानबिन गर्यो भनेदेखि धेरै सचिव त त्यत्तिकै तर्सिहाल्छ नि त्यसले गर्दा स्याम्पलिङको रूपमा यो धेरै पहिलादेखि नै उठ्दै आएको छ तर अख्तियारले यसलाई कन्टिन्यू गर्न सकेको छ त्यसलाई सम्पत्तिको छानबिनलाई चाहिँ अलि बढी नै जोड गर्नुपर्छ भन्ने हो श्रीजी अब नवीन घिमिरे कस्ता मान्छे हुन् उनले गर्न सक्छन् यति हक्की स्वभाव राखेर काम प्रमुख आयुक्तको रूपमा हेर्नुहोस् म चाहिँ के भन्छु भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो 32 सालमा स्थापना भएको यसले निरन्तर रूपमा काम गरेको भए पनि यसले नेपालमा भएको भ्रष्टाचारलाई यसलाई नियन्त्रण गर्न त्यति सम्भव छैन त्यसको लागि सबभन्दा ठुलो हामीले जनताप्रति रेस्पोन्सिबल गभर्मेन्ट हामीले बनाएका छौँ 47 सालको संविधान भन्नुहोस् यसमा पनि प्रधानमन्त्री हाउसप्रति प्रतिबद्ध छ सुशासन दिने कुशासन दिने त्यसको मूल्याङ्कन संसदले गर्ने त्यो प्रक्रिया यहाँ हामी कहाँ कहिल्यै पुरा हुन सकेन मैले किन भन्दैछु प्रधानमन्त्रीले उसको नेतृत्वमा उसले मैले अघि नै भनिसकेँ कानुनहरू राम्रो बनाउनु पर्यो न्यायोचित कानुनहरू म फेरि भन्छु बनाउन साथ मैले भन्नु खोज्छु अब नियमनकारी सबभन्दा शीर्ष निकाय कुन हो भन्दाखेरि फेरि भन्छु प्रधानमन्त्री र प्रधानमन्त्री निकाय नियमनकारी निकायहरूमाथि पनि नियमन गर्ने काम कसको तलका संस्थाहरूले नियमन राम्रोसँग गरेन भने तिनलाई पनि नियमन गर्ने कसले त भन्दाखेरि प्रधानमन्त्री कार्यालयले नै हो त्यो इफेक्टिभ भयो भनेदेखि सरकारको निगरानीमा प्रशासन राम्रोसँग चल्यो भने त्यहाँ चेन अफ कमान्ड भयो भने त्यसपछि अख्तियारलाई हल्का पनि हुन्छ र अख्तियारले हरिजीले भने ठुला कामहरू चाहिँ नि हरिहरले उसले अनुसन्धान गर्न सक्छ त्यही त म के भन्दैछु भने भ्रष्टाचारै भएन सुशासन भयो राम्रो भयो भने त अख्तियार जस्ता संस्थाहरूको हल्का भइहाल्छ तर हामी कहाँ व्याप्त छ व्यापक छ यसरी फैलिएको छ जालको रूपमा सबै क्षेत्रलाई छोएको छ भनेपछि यो बेलामा अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उहाँ आउनु होइन उहाँ आउने ढोका के हो कसरी हो पनि सबैलाई थाहा छ र आउँदाखेरि पनि कुन ढोकाबाट छिर्नुपर्छ संवैधानिक रूपमा भन्दा संवैधानिक परिषद संसदीय सुनवाई हुँदै हुँदै आउनुपर्छ यो बेलामा अलिकति उहाँले बोल्डनेस देखाउनु पर्यो काम गर्ने हो भने त्यसको संरचना त्यसको म्यान पावर त्यसको स्रोत त्यसको साधन त्यसलाई चाहिँ सरकारको पोजिटिभ त्यसलाई सहयोग यी सारा कुरा चाहिन्छ यी सारा कुरा नभइकन यो अख्तियार भन्ने एउटा चाहिँ संवैधानिक निकाय छ
त्यसले सबै काम गर्छ भनेर भनियो अरे त्यो मान्छे कसैले पत्याउँदैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। एकजना स्वर्गीय प्रधानमन्त्री, जुन बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आफैले मुलुकमा भ्रष्टाचार बढ्या छ भनेर भाँड गरिदिनु भयो। अब अवस्था, देशको अवस्था चाहिँ यो छ कि मैले भने जसले नियन्त्रण गर्छ, नियन्त्रण गराउनु पर्छ, गर्ने भन्दा गराउने ठुलो भन्छन् नि, गराउनु पर्छ। मैले के अरे नियमनकारी निकायको पनि नियमनकारी निकाय प्रधानमन्त्रीको कार्यालय हो मैले भने नि होइन, उहाँहरूले नि त्यसरी चाहिँ भाषण गरेर हिँडिदिइसकेपछिका अवस्थामा अनि कसरी भ्रष्टाचार नियन्त्रण गर्छ, त्यो बेलाको र अहिलेको अवस्थामा खासै सुधार आएको सङ्केत कहीँ कतैतिर पाउन सकेका चाहिँ छैन। त्यसकारणले मेरो भने त्यसमाथि पनि अहिले एउटा समस्या छ। यो महाभियोगको चाहिँ श्रृङ्खलाहरू चलिरहेका छन् यो देशमा, त्यसले तपाईँको चाहिँ किन रिस्क लिएर काम गर्ने, कसको सत्ताधारी मान्छेको नजिकको मान्छे होला, भोलि त्यसलाई चाहिँ हिट गर्ला, भोलि मेरो कुर्सी के हुने हो, म माथि नै त्यो अभियोग आउने हो कि भन्ने सम्भावनाहरू पनिबाट पनि त उहाँहरू त्रसित हुनुहुन्छ होला पक्कै पनि। व्यक्तित्वमा तपाईँले सोध्दाखेरि उहाँले त्यो कुरा नभन्नु होला, तर मान्छेको साइकोलोजी बुझ्ने मान्छेले त्यो कुरा राम्रोसँग बुझ्छ। त त्यस्तो अवस्थामा मान्छेले एउटा हक्की स्वभावको मान्छेले म केही गरेर नै देखाउँछु भनेर भन्न पनि असाध्य गाह्रो छ। अब यसमा पाउनु है, यसमा अहिले हामी सरकार भनिरहेछौँ होइन, हाम्रो राज्यका 3 मुख्य अङ्गहरू भनौँ न, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। अब हामीले बग्रेलती कार्यपालिकामा भ्रष्टाचारको कुरा देख्छौँ, अहिले छलफल पनि गरिरहेछौँ। हामी बग्रेलती व्यवस्थापिकाभित्रको भ्रष्टाचारको कुरा देख्छौँ, जुन क्वेसन उठिरहेको छ, समाचारमै आइरहेको छ। त्यसपछि गएर न्यायालयको त कुरै नगरौँ। यति भ्रष्टाचार, यति बिग्रिएको अवस्था सार्वजनिक भएको छ, प्रधान न्यायाधीशहरू आफै बोल्दै हिँड्नुहुन्छ, म भ्रष्टाचार नियन्त्रण गर्छु, या त भ्रष्टाचार छ भने चाहिँ छ भन्ने कुरा त इस्टाब्लिस गर्छ नि। एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने निकायहरू नै यसरी भ्रष्टाचारमा लिप्त भइसकेपछि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भनेर त्यसले नै सबै कुरा नियन्त्रण गरिदिन्छ हुन्छ भन्ने कुरामा कतिको विश्वास गर्छ? त्यो विश्वास गर्न सकिँदैन। जब उहाँको 2 वर्षको कार्यकाल छ, त्यो 2 वर्षको कार्यकालमा उहाँले जति कुरा बोल्नु भएको छ, बोलेको कुरा पुऱ्याउनु भयो भने त राम्रो कुरा हो। म त साँच्चै ताली नै बजाउँला। तर कुरा के छ भने म तपाईँलाई बताउँछु, न्यायपालिका वरिष्ठ अधिवक्ता पनि भएको नाताले भन्दा 62-63 सालमा हामीले एउटा प्रतिवेदन बनाउँदा अदालतमा भ्रष्टाचार छ भनेर लेख्नलाई चाहिँ नलेखौँ, यो हदसम्म जान हुँदैन भनेर हामीले चाहिँ लेखेनौँ, विकृति र विसङ्गति भन्यौँ। अब त्यसभन्दा पछाडि प्रधान न्यायाधीशहरू जति रिटायर भए, ती रिटायर भएका मान्छेले सबै ब्रोडसिट पत्रिकाहरूले अन्तर्वार्ता ल्याएको छन्। त्यो अन्तर्वार्तामा सबैले अदालतमा भ्रष्टाचार छ भनेर भनेका छन्। हेर्नुहोस्, रेकर्डमा छ होइन। जाने बेलामा सबैले म यसो गर्छु भन्छन्, उनले आफ्नो औकात बुझेका हुँदैनन्, या हाइफाई कुरा गर्छन् तिनीहरू। अनि जाने बेलामा भ्रष्टाचार छ, सकिन बाबा, यो त गर्नै सकिएन भन्छन्। त्यो कुरा तपाईँको चाहिँ त्यो कुरालाई हामीले हेर्दाखेरिका अवस्थामा मैले यसबाट पनि के देखिन्छ भने तपाईँको सम्पूर्ण राज्य संयन्त्रहरूमा भ्रष्टाचार व्याप्त छ भन्ने कुरा काम गरेका व्यक्तिहरू, शीर्षस्थ व्यक्तिहरूले दिएको स्टेटमेन्टबाटै राम्रोसित प्रमाणित हुन्छ। मैले भन्नु खोजेँ यति भइसक्यो, यो कुरा त सरकारलाई थाहा छ, अहिलेका प्रधानमन्त्रीलाई पनि थाहा छ। अब यहाँ किन त्यस्तो भइरहेको छ भनेर त्यसको अध्ययन अनुसन्धान र त्यो निवारणका लागि कार्ययोजना अहिले नेपाली जनता हेर्न चाहन्छ क्या। किनभने अहिले 2/3 सरकार छ, स्ट्रङ सरकार छ। यो सरकारले नि गर्न सकेन भने फेरि कसले गर्छ, यो पनि जनताको प्रश्न छ। अब अख्तियारको पनि सीमितता छ कि छैन? उसको हात केहीले बाँधिन्छ, जस्तै उसको नियुक्ति प्रक्रियादेखि नै हात बाँधिन्छ, उसँग स्रोत साधन कानुन यस्ता चिजबिजले हात बाँधिन्छ, अथवा केही छ जसले गर्दा उसले हात लम्काउनु भन्दा अलि खुम्च्याउनु नै पर्ने अवस्था आउँछ? खासमा अहिले श्रीहरि दाइले भने जस्तै अहिलेको प्रमुख पहिला चाहिँ एउटा आश पनि हो, त्यहाँ त्रास हो। जस्तो संवैधानिक अङ्गमा जानेहरूको चाहिँ के हुन्छ, त्यसपछिको पनि नियुक्ति, राजदूत नियुक्तिको एकदम चाहना हुन्छ। त्यसले गर्दा सरकारलाई सकेसम्म नचिडौँ भन्ने मानसिकतामा रहन्छ। अनि सरकार भनेको राजनीतिक दलका अरू नेताहरूलाई पनि नचिडाउने भने जो भ्रष्ट हुन्छ, अनि उसैलाई नचिडाउने अवस्था भइसकेपछि त्यो चाहिँ स्वाभाविक रूपमा त्यो संस्था काम गर्न सक्दैन। त्यस अतिरिक्त फेरि अख्तियारसँग फेरि अहिले पहिलाभन्दा सक्षम हुनको लागि चाहिँ उहरू पूर्वाधारहरू पनि छ। पहिला पूर्वाधारहरू थिएन, अहिले पोलिग्राफ छ, गुणस्तर मापनको लागि ल्याब छ, विकास निर्माण ठिक छ छैन भनेर ल्याब छ। त्यस अतिरिक्त चाहिँ अब त्यो इन्टेलिजेन्स ब्युरोहरू क्रिएट गरेका छन्। त्यसले गर्दा पहिलाभन्दा एकदम सफिसियन्ट उनीहरूसँग चाहिँ पूर्वाधार छन्। तर अख्तियारले त्यो किसिमको काम गरेर चाहिँ देखिँदैन। जति हाम्रो लगानी छ अख्तियार फेरि हाम्रो नागरिकमा सब क्वेसन गर्छ भनेपछि काम गर्न चाह्यो भने चाहिँ उसले हात खुम्च्याउनु पर्ने स्थिति छैन, उसँग स्रोत साधन जनशक्ति छ।
होइन भएको कानुन प्रयोग गरिसकेपछि नपुगेको ठाउँमा भन्न सक्ने जो जति अधिकार प्राप्त छ जति पूर्वाधार प्राप्त छ त्यो पूर्वाधार प्रयोग गरेको आवाज भएको छैन त्यस कारणले गर्दा त्यो प्रयोग गरेर कुनै ठाउँमा अवरोध देखियो भने अथवा पुगेन भने त बहसमा अख्तियार आफैले ल्याइहाल्छ नि अहिलेसम्म उसले कानुन पुग्यो भनेको छैन कानुन त 2000 दाइहरूले बनाएको रिपोर्टको आधारमा रहेर कानुन त एकदम प्रभावकारी बनाएको 2059 यता बनेका कानुनहरू हेर्ने हो भने यति प्रभावकारी कानुन छैन अनि अर्को चाहिँ भने अख्तियार मात्र होइन हामी कहाँ 17वटा निकाय अरू पनि छ नि त सम्पत्ति शुद्धिकरण निकायलाई भ्रष्टाचार नियन्त्रण सम्पत्ति शुद्धिकरण छन् राजस्व न्यायाधिकरणहरू छन् त्यसले गर्दा धेरै राजस्व अनुसन्धान विभाग छन् न्याय परिषद आफै छ भनेपछि हामी कहाँ संस्थाको अभाव होइन खालि संस्थालाई प्रयोग गरेर संस्थालाई काम गराउने क्रियाशील र त्यसलाई गतिशील तुल्याउने पात्रहरूको अभाव जस्तो भने सम्पत्ति शुद्धिकरण विभाग यति खतरनाक हो अख्तियार मात्रै भनेको छौँ नि हामीले सबैभन्दा प्रभावकारी र त्यसलाई प्रयोग गर्ने त्यो संस्थालाई चाहिँ गतिशील बनाउने हो भने यहाँ तपाईँको 10 लाखभन्दा कति बढी पैसा बोक्ने अथवा त्यसको स्रोत खोज्यो भने हरेक मान्छेलाई क्वेसन गर्न सक्ने निकाय हामीसँग छ खासमा त्यो निकाय छ भन्ने अनुभूति समेत हामीले गरेका थियौँ त्यो निकाय 8 वर्षदेखि हामीसँग छ तर त्यो निकायले कारबाही गरेर यति ठुल्ठुलो अरबको खेल हुन्छ तर उसले चाहिँ कतै गएर चाहिँ कहिलेकाहीँ 2 लाख 3 लाखको समात्या सुनिन्छ 10 लाखसम्म पुगेछ त्योभन्दा ठुलो एमाउन्टमा उसले हातै हाल्न सकेन अब त्यो निकायको बारेमा पनि किन बहस नगर्ने अख्तियार मात्रै होइन नि अरू राज्यको कर पुगे त कर खाने संस्था त अरू पनि छन् नि ठिक छ आज 17वटा निकाय छन् भन्ने यहाँले प्रष्टाइसक्नु आज अलिकति अब अख्तियारको चाहिँ नयाँ प्रमुख आयुक्त आएकोले पनि आज यो छलफल गरिरहेको छु म अर्को क्वेसन चाहिँ अख्तियारको दायराभन्दा बाहिर जहाँ अख्तियारले छुनै सक्दैन त्यहाँ पनि व्यापक भ्रष्टाचार छ भन्ने कुरा लगातार तपाईँ हामी समाचारमा लेखिरहन्छ त्यसको स्थिति के छ होइन जस्तो उसले छुन नसक्ने भनेको संवैधानिक अङ्ग पदाधिकारी र सेना हो होइन त्यो पनि पद मुक्त भएपछि उसले अनुसन्धान गर्न सक्छ पदमा बहाल हुन्छन् उसलाई त्यो उन्मुक्ति प्राप्त गरिसकेपछि पदबाट उन्मुक्ति प्राप्त गरिसके तिनीहरू विरुद्ध चाहिँ पदमा रहँदा उनीहरूले उन्मुक्ति प्राप्त गर्छन् तर पदबाट बाहिरिएपछि उनीहरू कहाँ अनुसन्धान गर्न सकिन्छन् जस्तो सेनाको पदाधिकारीको सम्पत्ति छानबिन गर्न सकेला होइन त त्यसले गर्दा त्यो निकायमा अख्तियारले हात हालेको छैन धेरै विवादित तिनको सम्पत्ति मात्रै छानबिन गरे पुग्छ अरू के पनि भने जस्तो हामी कहाँ त्यही सम्पत्ति छानबिन गर्ने चाहिँ त्यति प्रयत्न नभएको र अनि अर्को चाहिँ अब अख्तियारले मात्रै पनि होइन जस्तो अख्तियारले दायर गरेका मुद्दामा सर्वोच्च अदालतले चाहिँ कतिको सिरियसली हेर्ने हो भने छैन फेरि जस्तो हुनु 2060 सालमा दायर गरेको मुद्दा अस्ति एकजना पूर्व सचिवले सफाई पाउनु भएन 2060 सालदेखि 15 वर्ष लाग्यो एकजना पात्रले चाहिँ अन्तिम न्याय अथवा उसले अन्तिम निष्कर्षमा उसको विरुद्धको मुद्दा अन्तिम निष्कर्षमा 15 वर्ष लाग्यो त्यस्ता अझै काम यति धेरै भ्रष्टाचारका मुद्दाहरू अदालतमा थन्किया छन् कि त्यसले अदालतले समयमा निष्कर्ष दिँदैन अनि नदिएपछि अख्तियारको सक्रियता किनभने 15 वर्षसम्म त्यसको परिणाम नआउने भएपछि अख्तियारले किन अनुसन्धान गर्ने भन्ने क्वेसन पनि उठ्ने भयो नि त त्यसले गर्दा अख्तियार पनि जति अदालत पनि जति संवेदनशील हुनु पर्थ्यो आर्थिक अपराध भ्रष्टाचारका मुद्दाहरूमा गम्भीर प्रतियोगिता मुद्दाहरूमा त्यो अदालत पनि त्यति भएको पाइँदैन अझ श्रीहरि दाइले बताउनु म तपाईसँग एउटा तपाईले उठाइराख्नु भएको विषयमा यो हाम्रो संविधानको दफा धारा 239 को उपधारा के अरे 2 पढ्न चाहन्छु मैले धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति हैन न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्तिका हकमा निज पदमुक्त भइसकेपछि संघीय कानुन बमोजिम अनुसन्धान गराउन सकिन्छ हैन जहाँ चाहिँ पदमा हुँदाखेरि छुन सकिँदैन तर पदबाट गइसक्यो अब यसमा हेरौँ न अहिले भर्खरै रिटायर हुनुभएका सैनिक प्रमुखको विषयमा क्वेसन उठेको छ हैन न्युजमा आइराखेको छ योभन्दा अगाडिका अख्तियार प्रमुखकै विषयमा कुरा गरौँ यति धेरै क्वेसन आयो महाभियोगको सम्म पुगिसकेपछि उहाँ राजीनामा दिएर उम्किनु भयो उहाँले उन्मुक्ति पाउनु भएको छ उहाँमाथिको छानबिन छैन त्यसैगरी क्याबिनेटबाट गरेका निर्णयहरू जसमा चाहिँ क्याबिनेट मन्त्री हुँदाखेरि मन्त्री परिषदमा हुँदाखेरिको उन्मुक्तिलाई युज गरेर गरिएको छ त्यसपछि गयो भने त छानबिन गर्न सकिन्छ नि त यस्ता चिजबिजहरूमा हात हाल्ने हिम्मत गर्न सक्दैन अख्तियार गर्न चाहँदैन अख्तियार गर्न नसकेको अख्तियार के हो खास नचाहेको जस्तो भनौँ अहिले त सम्पत्ति शुद्धिकरणले पनि गर्न सक्छ जस्तो पूर्व पदाधिकारीहरू जो पहिला चाहिँ उन्मुक्ति पाउनु भएको थियो अहिले सम्पत्ति शुद्धिकरण विभागले उहाँको सम्पत्तिको स्रोत खोजेर छानबिन गर्ने हो भने सम्पत्ति शुद्धिकरणलाई पनि त्यो अधिकार छ अख्तियारलाई मात्रै होइन हैन त्यसले गर्दा प्राप्त अधिकारलाई प्रयोग नभएको अवस्था हो उनीहरूले गर्न नचाहेको अवस्था पनि उसले कम्तीमा केही पात्रहरू अनुसन्धान गरिदियो भने माहौल फरक हुन्छ भने मैले सूर्यनाथ उपाध्यायले धेरै मान्छे त कारबाही गर्नु भएन नि 22 जना कर्मचारीको घरमा छापा मार्नु भएको त्यसपछि 40-50 जना राजनीतिक कर्मीहरूको चाहिँ सम्पत्ति छानबिन गर्नु भयो भने त छानबिन त धेरै भयो मुद्दाको तहसम्म जम्मा 63 वटा मुद्दा पुग्यो उहाँको कार्यकालमा हैन त्यसैले पनि एउटा माहौल त बनाएको थियो नि
त्यो माहौल हुँदाखेरि जस्तो त्यतिखेर वीरगञ्ज भन्सारमा जाने प्रमुख पाइन्थ्यो। त्योभन्दा पहिला पैसा खुवाएर जान्थे। जब कारबाही भयो भन्सारका कर्मचारीहरूमाथि जब अख्तियारले आँखा गाड्यो त्यसपछि के भयो, त्यस्तो ठाउँमा जाने मान्छेहरूमा पैसा खुवाएर जाने प्रवृत्ति स्वात्तै बन्द भएपछि एउटा कामले पनि धेरै कुरा असर गरिरहेको हुन्छ। हाम्रो त्यसरी प्रभाव पार्ने गरी चाहिँ काम गर्न नसक्दाखेरि किन अख्तियार छ भन्ने अनुभूति पनि भएको छैन। त्यो अघि हसिरहेको दाइले उठाउँदै हुनुहुन्थ्यो, अख्तियार अलिकति एक्टिभ भयो भने चाहिँ अख्तियारले हेर्छ है भनेर भएका काम पनि नगर्ने। अलि अगाडि सचिवहरूमा के सुनिन्थ्यो भने हुन त लोकमान सिंह कार्कीले अलि दुरुपयोगै गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर लोकमान सिंह कार्की त्यहाँ त्यो हुन्छ भने चाहिँ होइन यो त हेऱ्यो भने म के हो भनेर जेन्युन कुरामा पनि साइन नगर्ने अथवा काम अगाडि नबढाउने एउटा समस्या। किन अख्तियारले गर्न नचाहने स्थिति किन क्रिएट हुन्छ? यस्तो हो, हेर्नुहोस् मैले तपाईँलाई यो पनि भनिसकेँ, मैले अख्तियारले नचाहने कुरा भन्दा पनि अख्तियारमा सबै नियुक्तिहरू राजनीति प्रभावित छन्। ओके, एउटा कुरा हामीले हेर्नु पर्यो नि, त्यो कारबाही गर्न खोज्यो भने पनि ती माथि इन्डिपेन्डेन्टली त उनीहरूले काम गर्ने हिम्मतै राख्दैनन्। झन् यो महाभियोगको चाहिँ श्रृङ्खलाका कुराले त यसमा झन् अप्ठ्यारो छ। मैले अहिले यहाँ छुटाउनु खोजेँ यो कुरा भन्दा पनि मैले एउटा पाटो छुट्ला भनेर मैले भने महालेखा परीक्षकको विभाग, महालेखा परीक्षकले वर्षै पछि सबै सरकारी अथवा चाहिँ उसको अधिकार क्षेत्रभित्रका निकायहरूको अडिट गरेर राष्ट्रपति समक्ष प्रतिवेदन पेश हुन्छ। पेश भएको प्रतिवेदन 67-68 सालदेखि आजसम्म त्यसको चाहिँ सुनवाई संसदीय समितिमा भएकै छैन। हेर्नुहोस् है, अब अरबौं खरबौंको चाहिँ त्यसमा बेरुजु छ। मलाई लाग्छ त्यो प्रतिवेदन एउटा एनजिओको प्रतिवेदन र त्यो प्रतिवेदनमा सरकारले भिन्नतै देखाउन सकेका छैन। हेर्नुहोस्, एउटा मैले छुटेको पाटो तपाईँले अब मैले भने यसपालि मैले प्रधानमन्त्रीलाई लेखेर पठाएँ, महालेखा परीक्षकलाई पनि त्यसलाई भने। महालेखा परीक्षकले संयोगले मलाई त्यसको सल्लाहकार पनि बनाएछन्। म गएर मैले भने प्रधानमन्त्रीसँग भन्नुहोस् त्यो प्रतिवेदनको बारेमा तपाईले सबै सचिवहरूलाई डाक्नुस्, भेला गर्नुहोस् र त्यहाँका बेरोजुलाई 6 महिनाभित्र कति बेरोजु फर्सौट गर्न सकिने खालका छन् र कुन चाहिँ बेरोजु फर्सौटै गर्न सम्भव छैन। फर्सौटै गर्न सम्भव नभएकालाई तीबाट अनुसन्धान सुरु गर्नुहोस्। त्यो कुरा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ बनाउनुहोस्। प्रधानमन्त्रीबाट त्यस्ता किसिमको कुरा आउनु पर्यो भनेर चाहिँ भने। पछि गएर तपाईँको त्यो सचिवहरूको बैठकमा प्रधानमन्त्रीले सम्बोधन गरिया त देखियो, तर त्यो प्रभावकारिता त्यसमा देख्दै देखिएन। महालेखा परीक्षकको प्रतिवेदनलाई हामीले राज्यले सरकारले यति हल्का रूपमा लिन्छ कि त्यो कुरा तपाईँको सम्झौता पनि आङसिरिङ्ग गर्छ। अरबको चाहिँ तपाईँको त्यहाँ चाहिँ छ, त्यसको 50% तपाईँको फर्सौट होला। सबै नियम कानुन नमिलेर भएका कुराहरू पनि त्यहाँ हुन्छन्। सबै बेरोजु भ्रष्टाचार होइन, तर बेरोजुभित्र भ्रष्टाचार व्यापक हुनु पनि सक्छ। त्यो कुरा किन सरकार हेर्दैन? किन त्यो लेखा समितिको काम हो मात्रै भनेर पन्छाउनु मिल्दैन। त्यस कारणले भन्छ, तपाईँलाई नै भन्छु, यो प्रधानमन्त्री प्रणालीमा सबैलाई एक्टिभेट गर्ने र सबैलाई नियन्त्रण गर्ने, सबैलाई निर्देशन गर्ने र सबैलाई निगरानी गर्ने प्रमुख संस्था भनेको प्रधानमन्त्रीको संस्था हो। त्यो कामसँग पनि तपाईँको चाहिँ सरकारले गर्दैन र तपाईँको चाहिँ झन्डै 8-9 वर्षको महालेखाको परीक्षकको प्रतिवेदन एउटा चाहिँ तपाईँको उसमा चाहिँ बन्द कोठामा थुनिएर रहन्छ भने त्यस अवस्थामा सरकारले भ्रष्टाचार नियन्त्रण गर्छु भनेर भन्ने किन एउटा मात्रै निकायले अख्तियारले मात्रै गरेर हुने कुरा होइन भने यो प्रहरी त्यतिकै चुस्त दुरुस्त उसको अधिकार क्षेत्रभित्रका कुराहरू होलान्। सम्पत्ति हरिवारजीले भनिसक्नु 17वटा संस्थाहरू छन्, ती सबैलाई चलायमान गर्ने गतिशील गर्ने त कोही त एउटा बाती छ नि त। त्यो को हो त भन्दा प्रधानमन्त्रीको कार्यालय हो, प्रधानमन्त्री हो, क्याबिनेट हो, तिनले गर्नु पर्यो नि त। त्यो किन गर्दैन र यो कुरा किन उनीहरूले चाहिँ गर्न नपर्नाको कारण के हो जनतालाई त्यो जान्नुपर्छ जनताले। अब जस्तै अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, यसको मूल नारा के छ भने गाउँ गाउँमा सिंहदरबार भन्ने छ। तर अघिल्लो वर्षको महालेखा परीक्षकको प्रतिवेदन हेर्ने भने गाउँ गाउँमा भ्रष्टाचार भन्ने चाहिँ नारा भन्नुपर्ने स्थिति आयो भनेर सार्वजनिक भइरहेछ। उहाँले श्रेयजीले भने जस्तो सबै बेरुजु भ्रष्टाचार होइन होला, तर बेरुजु धेरै हुन्छ भने त्यहाँ भ्रष्टाचारको अङ्ग धेरै हुन्छ भन्ने कुरा हो, अंश धेरै हुन्छ भन्ने कुरा हो होइन। भने यो अवस्थामा पनि अघि उहाँले भन्दै हुन्थ्यो, त्यसलाई दोहोऱ्याउँछ, बलियो सरकार छ, संसदमा इजी छ, प्रदेश सरकारमा आफ्नो बहुमत छ, सबैतिर आफ्नो नियन्त्रण छ भने यो बेलामा पनि हामी चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौँ। आफ्ना मान्छे मात्रै खोजिकन भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा नियुक्त गर्न खोज्छौँ। न्यायालय जसले अघि यहाँले उठाउनुभयो, जसले चाहिँ त्यसलाई निगरानी गर्न सक्छ, त्यहाँ पनि
हामी हेरेर मात्रै हाम्रो रूप रङ चरित्र मिल्छ मिल्छ त्यस्ता मान्छे मात्रै पठाउँछौँ, अर्को खालको मान्छेलाई सकेसम्म जान दिँदैनौँ भनिसकेपछि त हामी त भ्रष्टाचार निवारण होइन भ्रष्टाचार संस्थागत गर्ने बाटोमा पो लागेका छौँ कि। एकदम ठिक भन्नु, संस्थागत गर्ने बाटोमै हो। जस्तो महालेखा परीक्षाकै यो रिपोर्ट आइसकेपछि पहिलोचोटि जसले बेरोजगार कायम गर्ने मन्त्रालय छन् तिनका सचिवहरूको पनि सूची राख्दो रहेछ। अनि मैले महालेखा परीक्षकसँग सोधेँ, राम्रो काम गर्नुभएछ, तर त्यसमा एकै वर्षमा 4 पटक सचिव चाहिँ सरह भइरहेछन्, कति एमाउन्ट कसको टाउकोमा हो कसरी थाहा पाउने हामीले भने सरकारले मन्त्रालयमा एउटा सचिव, त्यो सचिवलाई पनि हामी कति गाली गर्ने, उसले हेर्ने हो भने त 4 महिना पनि काम गर्न पाए हुँदैन रहेछ एउटा मन्त्रालयमा पुरा। अनि त्यो मन्त्रालयमा सिक्दा सिक्दै सरुवा हुन्छ अनि उसले बेरोजगार कहिले गर्ने। त्यसले गर्दाखेरि 2 वर्षमा सरुवा गर्न नपाइने जुन व्यवस्था छ, सरकार स्वयं सचिव आफैले पालन गराउन सरकार असफल छ भने कम्तीमा एउटा मन्त्रालयमा आउने सचिव 2 वर्ष त काम गर्न पाओस् न भनेर सरकारले त उसकै काम हो नि, सचिव भनेर सिधा मन्त्री मुनि सिधा क्याबिनेट मुनि भएको हो नि त, एकदम ठुलो अङ्ग हो नि। तिनलाई त त्यसरी चाहिँ एकदम हालकाल पारिन्छ भने तलतिर के होला, सचिव चेन्ज भएपछि उसको त आफ्नो टिम हुन्छ, उसले पनि त सौराव गर्न खोज्छ। अनि होल राज्य संयन्त्र नै हाम्रो त्यही सचिव कचोरी सौराव भएको लास्ट पेजमा हेर्नुभयो भने सचिव कचोरी सौराव भयो भने त्यही सूचीमा पठाइन्छ। अहिले तपाईँको प्रदेश एकदम नयाँ संरचना हो नि, त्यहाँ नयाँ संरचनामा एकदम प्रभावकारी एकदम जान्ने सचिवहरू पठाउनुपर्छ नि। अहिले के गर्छ सबै नयाँ खालका सचिवहरू पठाएछन्, भर्खर आएका कर्मचारीहरू नियुक्ति पाएका छैनन्, प्रदेशमा गएका छन् होइन त, अरू तहका पनि अधिकृतहरू उनीहरूलाई के पनि थाहा छैन, राज्य संयन्त्रबारे थाहै छैन। अब उनीहरूले लिएर गएर प्रदेशमा राखेको छ, अब त्यो प्रदेश त भत्ताभुङ्ग पार्न खोजियो भने उनीहरूले कसरी म्यानेज गर्ने। त्यहाँ त परिपक्व भएको र राज्य संयन्त्रमा एकदम लामो समय भएपछि तिनीहरूले त राज्यको सबै अङ्ग थाहा हुन्छ नि, तिनले काम गरिदिनु पर्ने ठाउँमा अब एक त प्रदेश नयाँ छ अनि त्यहाँ जाने कर्मचारी पनि दुवै नयाँ भएपछि कसरी संरचना बन्छ त, संरचना बन्न नसक्ने अवस्थामा प्रदेश छ। अनि अर्को तपाईँले स्थानीय सरकारको कुरा गर्नुभयो, अब पहिला कानुन एउटै कानुनमा गाइड हुन्छ, तर अहिले त सबै प्रदेशले आफ्नो आफ्नो अथवा सबै स्थानीय तहले आफ्नो सरकार बनाउनु पाउँछ। त्यसले गर्दाखेरि अब उनीहरूले आफ्नो अनुकूलको कानुन बनायो भने के गर्ने, अब त्यो अनुकूल भनेको स्वेच्छाचारी कानुन बनाउनु खतरा छ। अब मानिलियो यहाँको चाहिँ गिटी ढुङ्गा दिने भन्यो उनीहरूले, हामीलाई रिसोर्सको लागि भन्यो, तर त्यो रिसोर्स चाहिँ के छ भने त्यो अहिले अधिकांश तपाईँको चुनाव जित्नेहरू एउटा तहदेखि के अरे अध्यक्षसम्म चाहिँ सबै नै तपाईँको मेयर उपमेयर चाहिँ धेरै जसो चाहिँ स्थानीय तहमा ठेक्का व्यवसाय गर्ने मान्छेहरू छन्। अब त्यसले अनुकूलमा कानुन बनाउने खतरा छ। जस्तो अघि तपाईँले सुरुमै संसदकै चित्र दिनुभयो नि, धेरै जस्तो ठेकेदारहरू नै चाहिँ त्यो विकास निर्माण समितिमा रहे भन्ने जुन आयो नि, त्यस्तै गरी अरू समितिमा चाहिँ त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने मान्छेहरू नै त्यहाँ त्यो फेरि हाम्रो मेरो यो कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ म बाहिरिन्छु भन्ने हाम्रो संस्कार छैन, त्यस्तै प्रवृत्तिका मान्छेहरू चाहिँ त्यहाँ हाबी भएका छन्। त्यसले गर्दाखेरि अब अहिले धेरै जसो वडाध्यक्षको काम चाहिँ डोजर किन्ने र विकास निर्माणको पैसा गोजीमा हाल्ने अनि अहिले डोजराध्यक्ष भने आइसक्यो शब्द। त्यसले भने गर्दा हाम्रो चाहिँ करप्सनको चाहिँ अब तल्लो तहसम्म वडा तहसम्म पुग्यो, केन्द्रदेखि तलसम्म पुगेपछि अब त्यो नियन्त्रण गर्न गाह्रो हुन्छ, चाहिँ संस्थागत हुने र सांस्कृतिकरण हुने खतरा पनि बढी छ। अब अन्त्यमा छौँ हामी सिरजी, यो रिपोर्ट जुन दिन्छ नि TI नेपालले, ल ठिक छ नेपाल सरकारले मानेन टेरेन, एक लाइन पढ्दा पनि पढेन, त्यो नगर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा त्यो रिपोर्ट रहन्छ नि नेपालको स्थिति के छ भनेर विश्वले त हेर्न पाउँछ नि, त्यसले नेपाललाई के असर गर्छ? त्यो त तपाईँको चाहिँ नि हाम्रो भन्नुहोस् न, मैले तपाईँलाई बताउँछु यो भ्रष्टाचारमा आज बिहानै म सुन्दै थिएँ समाचार केमा सुन्दै थिएँ, इन्डिया र चाइना पनि साह्रै करप्ट देशमध्येको हो क्या, साह्रै करप्ट देशमध्येको हो। म तथ्याङ्क आधार भन्छु, पोहोर साल चीन र इन्डियाले 40 अङ्क पाएको थिए, यसपालि चीनले अलिकति प्रगति गरेछ, 41 इन्डियाको 40 नै छ। हामी त कहाँ हो, हामी त 31 पनि कस्तो भन्नुहुन्छ भने हामी 27 देखि 31 सम्म घुमिरहेको छौँ क्या। हामीले कहिले 2013 पनि 31 रहेछ, अहिले पनि 31 हो। यसले इम्प्याक्ट के गर्छ छवि? होइन यसले त हाम्रो छविलाई त हाम्रो छविको कुरा गर्दाखेरि त भन्नु यस्तो तपाईँको चाहिँ यस्तो किसिमको रिपोर्ट हेरेपछि कुन चाहिँ नि तपाईँको सभ्य मुलुकले सम्पन्न मुलुकले कसले हामीलाई चाहिँ राम्रो भन्छ र हामीलाई सब क्वेसनमा यो प्रश्न किन भने यो रिपोर्ट आइसकेपछि दाताले तिमीहरू त धेरै भ्रष्टाचार गर्छौ, दिन्न तिमीलाई दात भन्न सक्ने सम्भावना सुनेको छैन, मैले क्वेसन भनेको सुनेको छैन, भन्न सक्ने सम्भावनाहरू यो बढेर जान्छ।
म यसमा थपौँ यसमा चाहिँ लगानीकर्ताहरू राम्रा लगानीकर्ताहरू चाहिँ स्वस्थ स्वच्छ र कानुनी शासन भएको मुलुकमा जान चाहन्छन् तर बदमासहरू चाहिँ त्यस्तो मुलुकहरू खोज्छन् जहाँ उनीहरूले खेलकुद गरेर पैसा कमाउन सक्छन् यो चित्रणसँगै चाहिँ के भने त्यस्तै बदमास ठेकेदारदेखि लिएर बदमास लगानीहरू आउन सक्ने सम्भावना भयो नि त यो ठाउँ कमजोर भूमि भयो कमजोर भूमिमा जे जस्तो गर्ने हुन्छ भन्ने कुराहरू जस्तो हामी कहाँ धेरै ठेक्कापट्टाहरू समयमा किन सकिँदैन भने हामी कहाँ आउने चाहिँ त्यो करप्सनको सूची हेरेर त्यस्तै ठेकेदार मात्रै आइरहेका छन् अनि त्यसले गर्दा अनि समयमा किन प्रोजेक्ट समयमा सम्पन्न हुन्छ अधिकांश भेरिएसनमा किन जान्छ कबुल गरे भन्दा रकमभन्दा दोब्बर किन जान्छ कालीगण्डकी के हेरे भयो होइन त्यसले गर्दा कबुल गरे भन्दा किन दोब्बरमा पुग्छ भन्दा त्यस्तै खाले बदमास ठेकेदारहरूको चाहिँ यहाँ बढी आयो सूची हेरेर त्यो राम्रा ठेकेदारहरूले चाहिँ राम्रो देशै खोज्छन् राम्रा कन्सल्ट्यान्टहरू राम्रो देशै चाहन्छन् त्यो कारणले गर्दा हामीलाई यसले चाहिँ हाम्रो पिक्चर चाहिँ बाहिर राम्रो लाँदैन त्यसले गर्दा जुन पिक्चर जान्छ त्यो पिक्चर गए अनुरूपका मान्छेहरू यहाँ आउँछन् त्यसले गर्दा देश चाहिँ झन् अझ बदमास भएको देखिन सक्ने अझ बढ्ने भयो त्यसले गर्दा हाम्रो पर्सेप्सनलाई चाहिँ जुन बुझाइ छ हामीप्रतिको बुझाइ अझ नकारात्मक हुँदै जाने खतरा बढ्यो सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा हो राम्रो छ तर त्यो नाराले न सुख आउँछ न समृद्धि आउँछ त्यसलाई एक्सनमा लानु पर्यो एक्सनमा लाने जिम्मा सरकारको राजनीतिक नेतृत्वको हो राजनीतिक नेतृत्व र सरकार के गर्छन् भन्ने कुरा हामीले यो छलफलमा राम्रैसँग उठाएका छौँ राज्यका अवयवहरू सबैमा के छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने क्षेत्रमा के छ हेर्न नसक्ने क्षेत्रमा के छ सबै हामीले छलफल गरिसक्यौँ अब नारा होइन एक्सनमा जाने भने यो ठाउँ ठिक हुनु पर्यो हरिजीले अहिले अन्त्यमा भन्नुभएको जस्तो हामीलाई त विकास निर्माणको यति चाहिएको छ प्रोजेक्टहरू त्यसमा हाम्रो इन्डिकेसन हेरेर 31 नम्बरमा पास रहेछ भनेर 31 नम्बर खाले नै ठेकेदारहरू आउँछन् दाता त्यस्तै खोज्दै आउँछन् भनेपछि हाम्रो छवि अन्तर्राष्ट्रियमा पनि नेपाल सरकारले हेरे पनि नहेरे पनि ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले जे देखाएको छ त्यस्तै मान्छे आउँछन् भन्ने कुरा हामी गरिरहेका छौँ भनेपछि त्यो नाराले भएन एक्सनमा जानु पर्यो गरेर देखाउनु पर्यो म भ्रष्टाचार गर्दिनँ गर्न पनि दिन्न भन्ने कुरा भनिराख्ने मान्छेले कि आफै गलत छ कि आफै गर्छ कि आफ्नै नाकै मुनि अरूले गरिरहेको कुरा थाहा पाउँदैन त्यति पनि थाहा पाउँदैन भनेदेखि त नारा दिनुको केही अर्थ छैन। सम्भाष आजलाई यति नै। हस्त नमस्ते।